नमस्कार, म टेकनारायण भट्टराई। आज एकजना मन्त्रीलाई क्यामेराले पछ्याउँदा जे देखियो त्यो दृश्य हेर्नेछौँ। दृश्य निकै ध्यान तान्ने खालका छन्, घत लाग्दा छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगिने एउटा प्रमुख अड्डा हो वैदेशिक रोजगार कार्यालय ताहाचल। बुधबार त्यहाँ अघि पछि भन्दा केही फरक र रोचक दृश्य देखिए। एकाएक विभागीय मन्त्री किसान श्रेष्ठ त्यहाँ छड्के निरीक्षणमा पुगेका थिए। माइकबाट बोलेर आज तपाईहरू सबै सेवाग्राहीको काम हुन्छ, टोकन नपुगे टोकन थपिन्छ, ढुक्क हुनुस् भनेर बाहिर पालो कुरेका सेवाग्राहीहरूलाई सम्बोधन गर्न र आश्वस्त पार्न श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठले एक उपल्ला कर्मचारीलाई निर्देशन दिए। पालो कुरेर बसेका सेवाग्राहीलाई कर्मचारी राजेश उप्रेतीले मन्त्रीको आदेश अनुसार माइकबाट आश्वासन दिए यसरी। आज अरू टोकन थपिन्छ, आजको काम सबै हुन्छ भन्नुहोस् त। हेलो, अहिलेसम्म टोकन 9 बजे टोकन नपाउनु भएको साथीभाइहरूको लागि अहिले 11 बजे माथिको भिड हेरेर 100 देखि 150 अथवा 200 सम्म 12 बजे भरे बेलुकाको फ्लाइट हुने र भोलि 1 बजे दिउँसोसम्म फ्लाइट हुनेहरूलाई अहिले 12 बजेतिर माथिको भिड हेरेर 100 देखि 150 सम्म टोकन खोलिन्छ। तपाईहरु धैर्य धारण गरेर बस्नु होला। आफ्नो फर्म जहाँ भर्नु भएको छ आफूले सक्नुहुन्छ भने आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट, नभएदेखि फर्म भर्ने ठाउँमा सम्पर्क गर्नु। दर्शकगण, यस्ता दृश्य अरू पनि थुप्रै छन्। मन्त्रीको छड्केपछि के नतिजा आयो अन्तिमसम्मै हामीले सिलसिलाभर रूपमा आज देखाउनेछौँ। ठाउँको ठाउँ यो काम हुनै पर्यो भनेर मन्त्रीले चिया खाएर फर्किँदासम्म नतिजामा प्रगति देखाउनुहोस् भनेर अत्तो थापेका थिए कर्मचारीहरूलाई। क्रमशः हामी त्यो दृश्यहरू हेर्नेछौँ। श्रम मन्त्री ताहाचलको वैदेशिक रोजगार कार्यालयमा 10:30 बजे पुग्दा अधिकांश कर्मचारी कार्यालयमा त्यहाँ पुगेकै थिएनन्। मन्त्री आउने सुईको दिएको थिएन। सेवाग्राहीको घुइँचो भने त्यहाँ लागिसकेको थियो। 3-4 दिनदेखि धाउँदा पनि आफ्नो काम नबनेर हैरान थिए थुप्रै सेवाग्राही। कसैको आज बेलुका, कसैको भोलिको फ्लाइट टिकट छ, तर सरकारी कागजात र प्रक्रिया भने बाँकी नै छ। थाल खामकी भात खामको हालतमा हत्तु भएका सेवाग्राहीले अचानक छड्केमा आएका मन्त्री भेटेपछि देउता भेटे जस्तो माने। धक फुकाएर आफूले त्यहाँ पाएको हैरानी र दुखेसाका पोको सेवाग्राहीहरूले मन्त्रीलाई फुकाए। मन्त्रीले पनि बडो चाख मानेर सुनेनन् मात्रै, तुरुन्तै काम फत्ते गर्न कर्मचारीलाई निर्देशन पनि दिए। रोचक त के देखियो भने कोठा चोटा चहार्दै मन्त्रीले म चिया खाएर आउँदासम्म यो काम हुनु पर्यो भनेर कर्मचारीलाई निर्देशन दिएर निस्किएका थिए। त्यो पनि हामीले एकछिनमा हेर्नेछौँ। यसपछि हामीले त्यो राख्छौँ। पहिले हैरान र हत्तु परेका सेवाग्राहीसँग अचानक मन्त्रीको जम्का भेट हुँदाका दृश्य हेरौँ। प्रशासनमा सर, यो आइडी हामी हेर्नु अर्घाँचीदेखि आएको टाढा पश्चिम नेपालदेखि होइन, हामीले कतारको आइडी भुलले चाहिँ होइन दुःख पाइरहेको छ, हिँड्दै आयो भएन। त आज फेरि यो आइडीले चल्दैन, पुरो अरिजिनलै चाहियो भनेर यहाँ सरहरूले भन्नुभएछ। त्यही भएर त्यो अहिले मन्त्रीज्यू गएपछि मसँग भेट्नु उहाँले अफिस गरिदिनु भयो। यत्रो लाइनमा बसेर ओरिजिनल अनि लाटा ओरिजिनल लिएर आउनु पर्छ तपाईँ पनि छैन भन्ने त्यो जानकारी पनि भएन सर। यो ओरिजिनल डकुमेन्ट त चाहिने चिज त लिएर तपाईहरुले पनि आइदिनु पर्यो कि फोटो खिचेर हैन। यो चाहिँ हामीबाट गल्ती भयो हैन त, यसबाट के गरेर अब यो तपाईहरु भन्नुको अब यस्तो नहोस्। के समस्या भनेको टोकन 3 दिनसम्म रेगुलर आउँदा पनि टोकन छैन, भित्रबाट छोडेन भने टोकन पाइएकै छैन। 75 वटा टोकन छोड्या। त्यसो भए हामीलाई नै ल्याउने सुविधा गरिदिनु न तपाईहरुले। मन्त्री श्रेष्ठ एक गरेर वैदेशिक रोजगार कार्यालयका त्यहाँका शाखाहरू, काउन्टर र कोठा चोठामा पुगेका थिए। एकाएक मन्त्रीलाई त्यहाँ देख्दा कर्मचारीहरू बडा अलमलमा परे। कतिपयले मन्त्री आएको भ्याउ नै पाएनन्।
पछि लौ है मन्त्री आएका छन् भन्ने हल्लाखल्ला भएपछि कार्यालयका निर्देशक राजेश उप्रेती सहितका उपल्ला अधिकारीहरूले मन्त्रीलाई गाइड गर्न र पछ्याउन सहजीकरण गर्न थाले। भन्छ नि अन द स्पट अर्थात् ठाउँको ठाउँ सम्भव हुने सुधार चाहियो भन्दै मन्त्रीले नतिजामा काम देखाउन निर्देशन त्यहाँ त्यो क्रममा आफ्नो अनुगमनका क्रममा दिएका थिए। कर्मचारीले चासो र सक्रियता देखाए भने यदि समस्या मात्र होइन समाधान पनि त्यही भित्रै उनीहरूसँगै छ भन्ने पाठ र त्यसको दृष्टान्त पनि मिलेको छ मन्त्रीको यो छड्के यो अनुगमन यो निरीक्षणका क्रममा। चिया खाएर आउँदासम्ममा ठाउँको ठाउँ परिणाम चाहियो रे मन्त्रीलाई। मन्त्रीको यो छड्के निर्देशन दृश्यमै हेरौँ। यो त के त भिड त छैन यहाँ त कम हुन्छ सर थोरै हुन्छ यहाँ धेरै हुँदैन एउटा कुरा नि कान्छा सर एउटा कुरा नि जस्तो यहाँ साथीहरू हुनुहुन्छ होइन आज भिड छैन नि त्यो भनेपछि त्यो भिडलाई यता डाइभर्ट गरेर भनौँ न केही त्यहाँ चाहिँ नि सास फेर्न पाएको छैन कर्मचारी साथीहरू अब यहाँ चाहिँ नि खाली छ अब अहिले गर्न सकिन्छ त्यो पनि अहिले भर्खरै त के छ आइटी कहाँ छ खै अहिले खोल्न सकिन्छ त्यो भिड केही यता गर्न सकिन्छ मजाले गर्न सकिन्छ युजर आइडीलाई रोल यहाँ छँदै चाहिँ रोल थपिदिनु न सकेको नि त लेखेर केही कुरा भन्नु हुँदैन नि व्यवहारिक हिसाबले लाग्नु पर्यो व्यवहारिक हिसाबले के यो भन्नु तपाईँहरूको छुट्टै शाखा हो कि अब यो भिड कति दिनदेखि पाएको छैन भनेको छ यो भनेको छ मेरो हजुरको यहाँ सुन्नु न हामी यति मान्छे छौँ मैले दुईवटा चाहिँ टोकन यहाँ दुईवटा डबल फाल्यो भने जसले सक्यो त्यसले टिप्ने हो नि दुईजना मान्छेको लागि 20 वटा छोड्दा पनि उसको हातमा पर्छ ग्यारेन्टी छैन कि कसैलाई दया गरेर एउटा इङ्ग्लिस पनि जान्दैन भोजपुरी पनि जान्दैन नेपाली पनि जान्दैन कुनै भाषा जान्दैन पासपोर्ट र टिकट मात्र देखाउँछ त्यसलाई छोड्दै आज त अब दोचोटि छोड्दाखेरि आज प्रब्लम हुँदैन टोकन ल आज अनि त्यो त सर कसरी हुन्छ त्यो त ल यो त्यो अलिकति एउटा भनौँ न यहाँ भएको साथीहरूलाई एउटा लाइनमा लगाएर अरूलाई काम गराउनुहोस् त रोल थपेर त मिल्छ अहिले भर्खर देखिने गरी ल त यो म जानुभन्दा त्यहाँ चिया खाएर यहाँ आइन्जेलसँग यो अलिकति लाइन मिलाउँ त अलिकति ल त पासपोर्टको हो के गर्न सकिन्छ ल त त्यो गरौँ मिल्छ होइन ल त्यो गरिहालौँ त त्यो भिडलाई यता ल्याएर केही भयो भन्ने देखाउनुहोस् त 300 जना मान्छेको अनि सिटीको हो त अनि त्यो एउटा यहाँ अहिले भएको साथीहरूलाई पनि जब एउटा काम गर्न सकिन्छ महिलाहरू जति यता ल्याउँछ यसको लागि के गर्नु पर्यो भने सर के अरे एउटा कम्प्युटर अपरेटरको एउटा सुब्बाको आजको के गर्नु अहिले नै एउटा कम्प्युटरको एउटा चाहिँ सुब्बाको र अनि अफिसरकै आइडी एउटा खोलिदियो भने सकियोस् 3 जना मात्रै हो कम्प्युटर सुब्बा र के भने जस्तै आज मात्रै खाली जस्तै यस्तो खाली भएको दिन गर्न सक्ने गरी हामीलाई आइडी खोल्दिने खाली भएको बेलामा हामीले चाहिँ रेगुलर गर्दिन्छ एउटा अफिसरले त्यो गर्दा त्यति गर्दैन 3-4 दिनको भिड कम हुने आज अहिले यो भिड भनेको मङ्सिर पुससम्म होला मैले बुझेँ पोखरामा पनि यो अहिले हाम्रो कामदारहरू दसैँ तिहार छठ मनाउन आए त्यसपछि जाने भए हुनाले यो भिड हो मलाई पनि राम्रोसँग थाहा छ तर त्यो भिड भयो भनेर हामीले अब कसरी तपाईँहरूले गर्नु भएको छ त्यसको लागि धन्यवाद होइन तर मेरो भन्नु खोजेको म आउँदा त देखिनँ नि त होइन तपाईँहरू बिचरा दिनरात खटिनु भएको छ तर देखिएन भन्नु खोजेको गर्दा गर्दै पनि त नभएको त्यस कारणले गर्दाखेरि आज कति हुनुहुन्छ त्यो महिला साथीहरूलाई यता लिएर आएर काम सुरु गराइहाल्नुहोस् त तयार गरिहाल्नुहोस् कम्पाउन्डभित्र भएको मान्छेहरू चाहिँ आज सबैको हुनुपर्छ टु स्टेपको चाहिँ तुरुन्त गराइहाल्नुहोस् है टु स्टेपले भोलिदेखि नै चेन्ज हुने गरी देखाउनु होला यो चाहिँ तुरुन्तै जस्तो अहिले 4 लेयरबाट काम भइरहेको छ भने सायद भोलिदेखि नै हामी 2 लेयरबाट भनौँ न अब एउटा टेबलबाट अर्कोबाट 4वटा टेबलमा जाने चिजलाई 2टा टेबलमै 2 लेयरबाटै सिद्ध्याउने गरी हामीले कुरा गरेका छौँ। 4वटा ढोका चहारेर लिनुपर्ने सेवालाई अब 2वटा ढोकाबाटै लिन मिल्ने गरी त्यसको सुधारका लागि मन्त्रीले त्यहाँ निर्देशन दिएका छन्। दर्शकवृन्द कार्यालयभित्रको माहौल बुझ्दै गर्दा मन्त्रीलाई लाग्यो यो कार्यालय त भित्र कम
बाहिर ज्यादा फैलिएको छ, अर्थात् भित्रभन्दा बाहिर बिचौलियाको रजगज डरलाग्दो छ। वैदेशिक रोजगार कार्यालय ताहाचलमा आउने सेवाग्राहीलाई लक्षित गरेर बाहिर आसपासमा कैयौँले पासो थापेर बसेका छन्। अनलाइन फारम भर्नेदेखि सेटिङमा काम गरिदिने बिचौलियाको पसारो छ त्यहाँ कार्यालय बाहिर। कार्यालयभित्रभन्दा बाहिर छ रौनक, बाहिर छ व्यापार, बाहिरै छ दादागिरी, बाहिरै छ बिचौलियाको रजगज र बाहिरै छ सेवाग्राहीलाई लुट्ने गिरोह। त्यसैले मन्त्रीलाई लाग्यो होला रोजगार कार्यालयको छड्के त भित्र मात्रै गरेर हुँदैन, बाहिर पनि गर्नुपर्छ। उनी कार्यालयको गेट नागेर बाहिर निस्किए। उनी पुगे अनलाइन फारम भर्ने एउटा पसलमा र सोधे त्यहाँको कामको प्रकृति, जनशक्ति, त्यहाँको प्राविधिक दक्षता र सेवा शुल्क बारेमा। मन्त्रीको त्यहाँ जाँचबुझ र सोधपुछ चल्दै गर्दा उनी ठाउँको ठाउँ पीडितहरूबाट, त्यहाँका सेवाग्राहीहरूबाट त्यही फेरि घेरिए। मन्त्री आएको थाहा पाएर गुनासो गर्न र आश मर्नै लागेको काम भइ पो हाल्छ कि भनेर आएकाहरूसँग मन्त्रीको त्यहाँ दोहोरो संवाद चल्यो। कार्यालय बाहिरको मन्त्रीको अनुगमन माहौलका दृश्य पनि हेर्न लायक छन्। हेरौँ। कतिवटा कम्प्युटर छ तपाईँको? दुईटा। अनि दुईटा छ कम्प्युटर। तपाईँहरूले के गर्नुहुन्छ यहाँ? बिल राजस्व सबै तिर्ने काम पनि हामी गर्छौँ। त्यो बाबत कति रुपियाँ लिनुहुन्छ? हामी 300 रुपियाँ अनलाइन चार्ज भनेर बिराकमै तोकिदिएको छ। यो चाहिँ हजुर आउनुभयो नमस्कार पनि छ है भन्नाले यहाँ त लिँदैन, उहाँहरूले छोडेर सेवाबाट तिर्दिनु सेवा पे गर्नुहुन्छ अहिले उहाँहरूले कल्याणकारीको र बिमाको रकम गरेर उमेर अनुसार फरक फरक हुन्छ। अनि हाम्रो कार्यालयले चाहिँ 300 भन्दा बढी नलिनु भनेर निर्देशन गरेको फर्म भरेको बापत उहाँहरूको जेला त्यही अनुसार काम गर्ने। माननीय मन्त्री चाहिँ उहाँहरूले अर्जेन्ट मान्छेको छिटो सहयोग गर्नुपर्ने चाहिँ हुन्छ। उहाँहरूले जस्तो भोलि सर हामी 4 दिन भयो आएको सर, अहिलेसम्म टोकन पाएको छैन सर। टोकन खोल्छ यहाँबाट पनि अलिक अर्जेन्ट मान्छेको पनि छिटो गरिदिनु पर्यो कि सर एकजनाको फर्म छ, फर्म छ भोलि बिहानको फ्लाइट छ सर। अहिले 400 जना छोडे होइन, आधा घन्टापछि फेरि 200 छोड्छ। अनि एउटा छ नि, हामी टोकन छोड्ने मात्र हो, तर उहाँहरूले लिन सक्नुपर्छ अथवा यसो कता सिस्टम जस्तो जस्तो मैले उहाँलाई दुःख गरेँ भोलिको टिकट छ भन्दा पनि मैले टोकन लिन सक्दिनँ होइन। तपाईँहरूको के समस्या छ भने म बुझ्न आएको जस्तो अहिले भोलि भाइको फ्लाइट छ, तिम्रो होटल क्वारेन्टाइन के अरे क्वारेन्टाइन बुक भइसकेको छ, यसलाई के गर्ने भन्ने कुरो यहाँभित्र अहिले छलफल छ। अब यो होइन भने 1 सयदेखि फ्लाइट छुट्नु राजेश है निर्देश है। कार्यालय बाहिरको माहौल हेरिसकेपछि र त्यहाँ पीडित सेवाग्राहीबाट घेरिएपछि मन्त्री फर्कन्छन् फेरि उही कार्यालयभित्रै। उनलाई मनमनमा लागेको रहेछ बाहिर यति चर्को शुल्क लिएर फारम भर्न बाध्य सेवाग्राहीहरूलाई कार्यालयभित्रबाटै सेवा दिन पाए राम्रो हुन्थ्यो। म मन्त्री बनेपछिको एउटा असरदार यो परिणाम देखिन्थ्यो, मन्त्रीलाई यस्तो लाग्यो। त्यही बिचमा मन्त्रीलाई त्यहाँ कर्मचारीहरूले नै सुनाए कि सेवाग्राही बिचौलियाबाट कसरी ठगिन्छन् भनेर। अनलाइन भर्ने क्रममा हिजो मात्रै एकजना सेवाग्राहीको 8000 ठगेर बिचौलिया बेपत्ता भएको घटना मन्त्रीलाई त्यहाँ सुनाइयो। समस्याको त चाङ नै छ त त्यहाँ थाहै छ, तर उपाय के त? मन्त्रीलाई लाग्यो कार्यालयभित्रै हेल्प डेस्क हो। मन्त्रीले हेल्प डेस्क सञ्चालन गर्नु उपयुक्त हुने भ्यू पाए। त्यहाँ कहाँ राख्ने त हेल्प डेस्क? ठाउँको ठाउँ उनले त्यो हेल्प डेस्क सञ्चालन गर्ने स्थानको खोजी गर्न थाले। मन्त्रीका आँखा त्यहाँ कार्यालय परिसरमा दौडिन थाले। एउटा ठाउँ पनि त्यहाँ भेटियो। मन्त्रीलाई ठाउँको ठाउँ नतिजा चाहिएको थियो। उनले 24 घण्टामा देखल प्रकारको सुधार भएको महसुस चाहेका थिए। बाँकी दृश्यमा हेरौँ।
भाषा नजान्ने, मेल चलाउन नसक्ने, अनलाइन लिन नसक्ने त्यस्तोको लागि एउटा चाहिँ 60% मान्छेले यहाँ चाहिँ आफ्नो फर्म आफैले भर्न जान्दैन। हाम्रो हेल्प डेस्क बनाए के होला? हाम्रो अब 8-10 वटा कम्प्युटर राखेर आफ्नै हेल्प डेस्क आफैले त्यस्तो नजानेले आफैले फर्म भर्ने बनाउँथ्यो त राम्रो हुन्छ। अब त्यो अनलाइन गरेर लिएर आइज भन्छ उसलाई थाहा हुँदैन। त्यो हेल्प डेस्क राख्नलाई कसरी के गर्न सकिन्छ भन्नु हिजो त्यस्तै अनलाइन गर्न गएको 7-8 हजार रुपियाँ दिएछ, पछि त्यो मान्छे भाग्यो, त्यसको अनलाइन पनि भएर पैसा निकाली खाएर भाग्यो त्यो सबै बाहिर अब त्यो हेल्प डेस्क बनाउने ठाउँ कतापट्टि होला? उपलब्ध हुन्छ यो गेटबाट पासपोर्ट लिएर आएको मान्छे कोही 18 परेको छ नि त त्यो हेल्प डेस्कमा उसले चाहिँ हेल्प गरिदिन्छ भन्ने बनाउन सकिन्छ कि तत्काललाई त यही पनि यो अझ यही टहरा मुनि राख्न सकिन्छ नि, 3-4 यही टहरा यही चट्ट बारेर तिनवटा बन्दैन जब एउटा पार्टिसन गरेर बनाइदिनु मिल्छ। फटाफट काम हुने वातावरण हामी गराउँछौँ। हामी कति दिनमा देख्न सक्छौँ अलिकति सुधार भएको जस्तो यहाँ अलिकति? 24 घण्टाभित्र 24 घण्टाभित्र र मन्त्रीले भेटे हेल्प डेस्क सञ्चालन गर्ने ठाउँ। त्यसै पनि झन्डै 70% सेवाग्राहीले आफ्नो फारम आफैले भर्न नजान्ने थाहा पाएपछि मन्त्रीलाई कार्यालयमै कर्मचारीहरूले नै हेल्प डेस्क राखेर ती सेवाग्राहीहरूलाई सघाउनु पर्ने त्यो प्रकारको महसुस भयो। त्यो आवास उनले त्यहाँ पाए। त्यो व्यवस्था मिलाउन मन्त्रीले निर्देशन त दिएका छन्, काम हुन्छ हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ। दर्शक दृश्य अझै सकिएको छैन। ख्यालमै त्यहाँका गहिरा समस्याको मन्त्रीले भेउ पाउँदै गए। खासमा हात लाग्यो के त अन्त्यमा, त्यो त राख्न बाँकी नै छ। खास दृश्य अझै बाँकी छ। त्योभन्दा पहिले लिगौँ छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। दर्शकबिन आज हामी श्रम मन्त्री किसान श्रेष्ठले छड्के हान्दा वैदेशिक रोजगार कार्यालय ताहाचलमा जे देखियो त्यो उतारेर प्रस्तुत गर्दैछौँ। अब अघि बढौँ, त्यसपछि के भयो त? वैदेशिक रोजगार कार्यालयको भित्री र बाहिरी छड्के निरीक्षण सकाएपछि अब निष्कर्ष, नतिजा र निर्देशनको पालो आयो। श्रम मन्त्री किसान श्रेष्ठले उच्च तहका उपल्ला तहका कर्मचारीहरूको त्यहाँ बैठक राखे। वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफले पनि मन्त्रीको त्यहाँ छड्के चल्दै गर्दा बिचमा मिसिन आएका थिए। उनी पनि त्यो बैठकमा बसे। मन्त्रीले आजैदेखि सुधार देख्नुपर्ने भन्दै आफ्नो छड्के अनुगमनको नतिजा पक्का गर्न त्यो बैठकमा निकै जोड दिए। टोकन सिस्टम प्रभावकारी नहुनुका 2वटा कारण त्यहाँ पहिचान भयो। एउटा त टोकनको सङ्ख्या नै कम छ, त्यसमाथि बिचौलियाहरूको जबरजस्त त्यो टोकनमा पकड छ। र समाधान के त? बैठक दृश्य नै हामीसँग उपलब्ध छ भने त्यसमै किन नहेर्ने? अनि अन्तिममा मन्त्रीले दिएको प्रतिक्रिया पनि छ, त्यो पनि नछुटाउनु होला यही दृश्यमा। कृपया हेरौँ। टोकन छोडिन्छ नि, मैले यो कुरो बुझिनँ क्या यहाँ। टोकन छोडिन्छ, अब जो रियल समस्यामा छ भोलि फ्लाइट छ त्यसले पाएन। के हो यो पाउने सिस्टम? उसको टिकट चेक गरेर हो कि होइन या के गरेर हो? अब त्यो फ्लाइट छुट्ने मैले टोकन क्वारेन्टाइनमा पैसा लाग्नु 1 लाख रुपैयाँ डुब्यो भन्छ। अब त्यसलाई म्यानुअली हामीले ल न त यस्तो समस्या रहेछ हामीले दिन मिल्दैन, त्यही त अप्ठ्यारो छ। उसकै लागि भनेर एउटा छोडिदियो भने उसले पाउँदैन, उसको लागि भनेर 10 वटा छोड्दा पनि त्यो मान्छेले पाउँदैन। बाहिर छ एउटा पसलमा त्यहाँ बाहिर एकदम रेडी पोजिसनमा बसेको हुन्छ टोकन क्याप्चर गर्न, मोबाइल राखेर एकैचोटि रेडी भएर बस्छ। कतिले सफ्टवेयर ह्याङ हुने गरेर सफ्टवेयर ह्याङ हुन्छ के त्यो गर्नै सकिएको छैन। यो बाहिर दोकान थाहा छ नि होइन। यसमा टोकन सिस्टम टोकन 6500 छोडिन्छ हजुर, ल छोड्दिउँला सहज ढङ्गबाट। त्यसको भिसा छ त्यो त रेडी बसेका हुन्छन् बाहिर, त उनीहरूको पेसा नै त्यही। जस्तो म छोड्छु नि, म त्यो दुःख पाएको मान्छेको म लिदिउँ भनेर सँगसँगै 3टा मोबाइल लिएर 3टा स्टाफलाई राख्छु। हामीले भन्दा पछि अगाडि उसले छोडेको छ, च्यापी अरूले समाइदिइहाल्छ कि लिनै नसक्ने। ल त्यो दुःख पाएको मान्छेको पासपोर्ट नम्बर हेरेर तानेर लौदैलाई चाँडो गरौँ भन्दा हामीले सक्दैन। त्यो सिस्टममा छैन, त्यो चाहिँ अप्ठ्यारो छ। यसले दुःख पायो, पर्सिको टिकट छ भने फोन त गर्छ, तपाईँलाई पनि फोन गर्ला, डिजी साहबलाई फोन गर्ला, कमल सरलाई त झन् दिनमा कति फोन आउँछ, आइटी सरलाई फोन गर्ला, सचिवलाई फोन गर्ला।
यिनीहरूको त उसले अपलोड गर्यो। सुन्नु, म अहिले हजुरलाई भन्छु, आफ्ना सबै डाटाहरू अपलोड गर्यो भने त्यसले सहज ढङ्गबाट चाहिँ आफै चाहिँ श्रम स्वीकृति पाउने व्यवस्था मिलाउनु पर्यो कि। एकपटक यिनीहरूको बायोमेट्रिक लिइसकेपछि बायोमेट्रिक भेरिफिकेसन हुन्छ भने त जहाँबाट पनि त्यो गर्न पाउने यो जानेर अस्ति मलाई यहाँ 50-100 जना दलले घेरे दिउँसो अनि मेरो यहाँ 100 वटा पासपोर्ट लिएर बस्या भन्छ अनलाइन भनेर उसलाई दिएको हामीले सुविधा त दियो नि। दलहरूसँग 100-150 पासपोर्ट लिएर नम्बर पासपोर्ट अथवा पासपोर्ट नम्बर लिएर बस्छ। अहिले हजुरको शुक्रबार छोड्छौँ हामीले अनलाइनको टोकन, प्रत्येक दिनको 400 एक हप्ताको छोडिदिन्छौँ। त्यो टोकन 5 सेकेन्डमै सकिन्छ। यस्तो एकदमै अप्ठ्यारो अवस्थाको मानिसहरूलाई सेवा दिनको लागि केही रिजर्भमा टोकन राख्न सकिँदैन। यसलाई कन्ट्रोल गर्ने र रियल पीडितले पाउने उपाय के छ? के छ? 5000 भन्दा बढी पसल छ अनि यिनीहरू कतिसम्म बेमानी भने पैसा खान्छ वर्छ सुर्खेतको टोकन हालिदिन्छ। अब हाम्रो सिस्टममा आउँदैन त्यो, पोखराको टोकन हालिदिन्छ। यी मेरो टोकन ल्याइसक्यो सर भन्छ, त्यहाँ सिस्टम हाले पोखरा दिन्छ, पैसा खाए। कम्प्युटर अपरेटर, सुब्बा, अफिसर त्यही रेसियोमा यदि काउन्टर बढाउने भने यो देन देयर विदिन 15 डेजमा यो सबै सल्भ भइहाल्छ। केही कामै एउटा काउन्टर बढाइदिने, यसको सजिलो उपाय मैले देखेको काउन्टर अनि कोटा बढाइदिने। कोटा जुन टोकनको उहाँहरूले धेरै लिमिटेड गर्नुभएको छ। पहिले 2-2000 हुन्थ्यो, अहिले चाहिँ जम्मा हेर्दाखेरि 700-800 हुन्छ। ठ्याक्कै आधा गएर छ। 18 मा चाहिँ 10,000 हुन्थ्यो, अहिले 5,000 गरिरहेछ। अनि कहाँ यो ब्यालेन्सै भएन त। 1000 वटा टोकन दिनको छोडिदिने हो भने सायद प्रब्लम नहोला, तर के त भन्दाखेरि समाधान हुन्छ कि सजिलो त्यो काउन्टर चाहिँ बढाउनु। अनि सायद यो 3टा काम गरियो भने त सायद यो यति भिड पनि हुँदैन जस्तो लाग्छ। 5 जना त्यहाँ हात बाँधेर बसेको छ नि। आजै भिड मैले भने नि अब हिजो अस्ति के थियो थाहा छैन, म आउँदा त त्यो देखेँ नि त। त्यो भनिसकेपछि 2 जनाले त्यहाँ काम चल्छ भने 3 जना अहिले तत्काल के। र अर्को कुरो महिला र पुरुषको लाइन चाहिँ 2टा गरिदिनुहोस्। महिला दिदीबहिनीहरूको पनि सम्मानको लागि पनि त्यो महिला र पुरुषको लाइन चाहिँ नि डेली गरिदिनुहोस् होइन। त्यो डेली गर्नुहोस्, त्यो कुरोमा स्पष्ट निर्देशन मेरो होइन। महिला र पुरुषको लाइन 2टा बनाउनुहोस् होइन। त्यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस्। अब जस्तो हेल्प डेस्कको विषयमा अब यहीँ कर्मचारीबाट गर्ने कि अर्को व्यवस्था गर्ने म अहिले मन्त्रालय गएर छलफल गर्छु। आज म यहाँ आइसकेपछि आजदेखि नै अनुभूति, त्यो जुन श्रमिकहरू हुनुहुन्छ अनुभूति हुने गरी काम गर्नुहोस्। हामी कहाँ यो धेरै चाहिँ नि कम्प्लेन आइरहेछ, कम्प्लेन नआउने वातावरण गरेर तपाईँहरूले यही काम गर्नुहोस्। भोलिदेखि नै अनुभूति हुने गरी कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा मेरो स्पष्ट निर्देशन छ। भोलिदेखि नै नयाँ हिसाबले सुधार गरेर जाने कुरामा हामी लागेका छौँ। भोलिदेखि यो आफै तस्बिर आफै बोल्छ भने जस्तै यो आफै यसलाई सुधार गर्दै लैजाने कुरामा हामी दृढ छौँ। तस्बिर के बोल्दो रहेछ भोलिदेखि हामी त्यसको पनि फलोअप गरौँला। दर्शक मन्त्रीले छड्के अनुगमन गरे, हामीले त्यसको अद्धोपान्त दृश्य वर्णन गऱ्यौँ। यतिकैमा मन्त्रीलाई स्याबासी दिन र मन्त्रीको देवत्वकरण गर्न हाई गर्न हतार भने नगरौँ है। विगतमा पनि यस्ता छड्के थुप्रै भएका छन्, तर स्थितिमा सेक बिसेक भएको छैन। त्यसैले अहिलेका मन्त्रीको यो छड्के पनि हात्ती आयो फुस्स हुने सम्भावना उत्तिकै छ। सुधार भएछ भने हामीले त्यसको फलोअप पनि उतारेर देखाउँला, मन्त्रीलाई पनि सोधौँला हासिल के भयो त, सुधार के भयो त। तर जेसुकै होस्, मन्त्रीको यो प्रकारको चासो र अनुगमनले प्रभाव त पक्कै पार्छ नै, थोर बहुत भए पनि। हेल्प डेस्क राख्ने निर्णय कार्यान्वयन भयो भने सेवाग्राहीले लाभ पाउनेछन्। त्यसमा हेल्प डेस्कका लागि अलिकति जोड दिएको छ। टोकन बाँड्न गरिएको कन्जुसियाइ थियो अहिलेसम्म, त्यो सुधार्ने, टोकनको सङ्ख्या अब थप्ने निर्णय भएको छ, राम्रो छ। महिला र पुरुषको लाइन विभाजन गरेर सेवा प्रभावकारी र छरितो बनाउने तय भएको छ, त्यसमा निर्णय भएको छ। अहिलेसम्म लाइन भद्रगोल थियो, महिला पुरुषको हुलमुलमा त्यहाँ लाइन हुन्थ्यो, त्यसलाई व्यवस्थित गर्ने आज त्यसमा निर्देशन र कार्यान्वयन गर्ने वचन दोहोरो त्यहाँ सहमति बनेको छ। 4वटा ढोका चाहारेर लिनुपर्ने सेवालाई 2वटा ढोकामा सीमित र सहज गर्ने निर्देशन र निर्णय भएको छ। कर्मचारीको चुस्त परिचालनमा ध्यान दिने निर्णय छ। कुनै शाखामा, कुनै फाँटमा कामको मारामार, कुनैमा आरामको स्थिति जुन छ त्यसलाई हटाउन निर्देशन दिएको छ र कर्मचारीबाट त्यहाँको उपल्लो नेतृत्वबाट त्यसको त्यो कर्मचारीको व्यवस्थापनको सुधारको प्रतिबद्धता पनि आएको छ। कम्तीमा
यी मन्त्रीबाट निर्देशन दिएका र कर्मचारीबाट सुधार्ने प्रतिबद्धता जनाइएका कुराहरूमा यदि सुधार भयो, कार्यान्वयनमा यो कुराहरू आयो भने निकै राहत हुनेछ, त्यहाँको स्थिति फेरिनेछ, कायापलट हुनेछ, यो चाहिँ भन्न सकिन्छ। काम चाहिँ हुनु पर्यो त्यहाँ। यो त भयो आउने दिनमा सुधार होला कि भन्ने आशाको त्यान्द्रो। अहिले के छ त हालत त्यहाँ? सेवाग्राहीको वर्तमानको तितो अनुभव भोलि नरहने स्थितिको हाम्रो प्रतीक्षा छ। त्यसैले अहिलेका समस्या र गुनासा स्वयं सेवाग्राहीबाट सुनौँ। भोलिका दिनमा यसमा सुधार भयो त फेरि पनि सेवाग्राहीकै आगामी अनुभवलाई उतारेर दाँजौँला अहिलेको र भोलिको। अहिलेको अनुभव र पीडा निकै कष्टकर छ। पीडित सेवाग्राहीबाटै सुनौँ केही प्रतिनिधि आवाजहरू। 4 दिन भयो म काठमाडौँ आइपुगेको, अहिलेसम्म टोकन पाएको छैन हजुर। भोलि मेरो फ्लाइट छ, अब भन्छ भोलिको फ्लाइट छ भने भोलि आइज। यता त 3 दिन भइसक्यो आएको, 3 दिनसम्म टोकन पाएको छैन। कहिले भन्छ 9 बजे खुल्छ, कहिले भन्छ 12 बजे खुल्छ। हाम्रो त गाडी छैन, के पनि छैन। अब गाडीमा अलिक ढिलो भइहाल्छ, आउँदाखेरि बन्द भयो, अब जाऊ। टोकन तपाईँको दिनमा 400 वटा छोड्छ, 9 बजे छोड्छ, 12 बजे छोड्छ भन्छ। तपाईँको 10 सेकेन्डमा टोकन सकिन्छ अनि तपाईँको 10 सेकेन्डसम्म सर्भर ह्याङ भएको भइ हुन्छ। अहिलेसम्म हामीले टोकन पाएको छैन। यहाँ आएपछि फेरि श्रमको लागि कन्ट्याक्ट पेपर चाहियो अरे, के चाहियो अरे, टोकन एक्सपायर भयो अरे, हिजो फेरि फर्केर गएर आज फेरि भोलि हाम्रो 10 बजे राति फ्लाइट छ होइन। यो टोकन लिएर फेरि उता श्रम काम गरेर अनि जाने, फेरि उता कोरोना चेकमा जाने। भोलि हाम्रो 10 बजे राति फ्लाइट छ, कसरी भ्याउँछ फेरि? एउटा लिमिटेड बजेट लिएर आएको हुन्छ हामी पैसा। हामी आएर 4 दिन भइसक्यो होटलमा बसेको, होटलमा पैसा तिरै छ। अनि हाम्रो बुकिङ क्वारेन्टाइन हुन्छ कतारमा, होटल बुकिङ, त्यसको तपाईँको 712 रियल लाग्छ। तपाईँको त्यो भनेको नेपाली 22-23 हजार। हाम्रो श्रम भएन भने त्यो पैसा पनि हाम्रो जान्छ। त्यही भएर हामी एकदम धेरै समस्यामा छ। त्यत्रो मान्छे बाहिर बसिरहेको छ, तपाईँ कसरी भित्र आउँछ? नै सर, म यहाँ मिस्टेक भएर अनि यो डकुमेन्ट्स आएर यसको पोस्ट बिग्रेको थियो, यहाँ पोस्ट त्यो पोस्ट सच्याउन आएको, त्यो मैले पोस्ट सच्याउन आएको। तपाईँ उहाँ चिन्जान हो हैन? नै यो हो अहिलेको हालत। मन्त्रीको यो छड्के अनि त्यस क्रममा निर्देशन भएका र बाचा गरिएका सुधार भएछन् भने यो पीडा पक्कै हट्नेछ। प्रतीक्षा छ कि स्थितिमा सुधार होस्। वैदेशिक रोजगारमा जाने हजारौँ लाखौँ नेपालीले पाएको शास्ति हटोस्, ठगिने क्रम रोकियोस्, कर्मचारीको व्यवहारमा सुधार होस्, बिचौलियाको रजगज समाप्त होस्। त्यसो हुन सक्यो भने श्रम मन्त्री किसान श्रेष्ठको हाई हाई हुनेछ, अन्यथा यो नौटङ्की नै हो भन्ने पुष्टि हुनेछ। पावर न्युज बेलुका 7:15 बजे सोमबारदेखि शुक्रबारसम्म हप्ताको 5 दिन प्रसारण हुन्छ। भोलि यही समयमा भेटौँला। आज बिदा हुन्छु। नमस्कार।